प्रोफेसनबाट च्युत भएर चिप पपुलारिटी अर्थात् सस्तो लोकप्रियताको लागि जुनसुकै अभिव्यक्ति दिने र जेसुकै गतिविधि गर्न तयार रहेका र शारीरिक र मानसिक स्वास्थ्यको हिसाबले पनि निकै नाजुक अवस्थामा पुगेको देखिने निकोलस भुसाल कुनै समय आशाका केन्द्र थिए र आज उनी हिउँझै पगिएर विक्षिप्त अवस्थामा पुगेर बर्राइरहेको बेला र उनले केही कुराहरू सन्तुलित गर्न खोजे पनि निकै असन्तुलित कुराको जगमा उभिएको हुनाले सरकारले सायद यो महसुस गरेको हुनुपर्छ कि उनलाई अहिले उपचारको जरुरी छ, आरामको जरुरी छ र उनी जसरी दौडधुप गरिरहेका छन्, फटाक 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 भटक पटक पटक भड्किएर जसरी उनले गतिविधि गरिरहेका छन्, झ्यार च्यार गरेर बोलिरहेछन्, नन स्टप बोलिरहेछन्। अब बोल्दाखेरि दुईतिर थुक्का छिटाहरू उछिटिरहेका हुन्छन्, फिज काटिरहेका हुन्छन्, बर्राइरहेका हुन्छन्। अब मुखबाट बोले कि तल कतातिरबाट बोले अत्तो पत्तो हुँदैन। त्यसकारण उनलाई पहिला पनि प्रहरीले निज कमल भुसाल, अब नाम कति राम्रो रहेछ हेर्नु त, हिलोमा फुलेको कमल भनेको फोहोरको बिचमा पनि सुन्दर चिज हो नि। उनलाई कमल नाम मन परेन अनि विदेशी सुनिने हैन, आफूलाई कट्टर वैदिक सनातनी भन्छन् तर प्राय क्रिस्चियनहरूले रोज्ने नाम निकोलस रोजे उनले र आफूलाई निकोलसको रूपमा आफैले निवारण गरेर निकोलस भुसाल कहलाए। निज निकोलस भुसाललाई आज उनको स्वास्थ्य उपचारको लागि, उनको जिन्दगीलाई रक्षा गर्नको लागि भन्छु म, सरकारको आदेशमा नेपाल प्रहरीले दुई पत्ताल खोजेर गरिरहेको थियो, आज फेला पारेर नियन्त्रणमा लियो भन्ने कुरा आएको छ। अब अलिकति यो विषयमा चाहिँ म न्युज पढिबाची सुनाउँछु, त्यसपछि हामी थप छलफल गरौँला। आफ्नो अब अराजक अभिव्यक्ति र गतिविधिको लागि उनीले निकै नै प्रसिद्धि वा कुख्याति कमाएका थिए। अनलाइन खबरले लेखेको छ निकोलस भुसाल पक्राउ। याद रहोस् उनले पछिल्लो समय दिएका अभिव्यक्तिहरू हास्यास्पद पनि छन्, उग्र पनि छन् र भेलुबाजे स्तरको छन् भनेर कतिपयले बुझिरहेका छन्। अब यहाँ हामी पढौँ। निकोलस भुसाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई गोर्खाबाट पक्राउ गरेको हो। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट मङ्गलबार पक्राउ परेका हुन्। अब उनलाई प्रहरीले काठमाडौँ ल्याउने तयारी गरिरहेको छ। उनले यसै सामाजिक सञ्जाल मार्फत अति विवादास्पद अभिव्यक्ति दिएका थिए। प्रहरीले उनलाई निगरानीमा राखेको थियो, जबकि प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर भालेन शाह लगायतकाको नाम लिँदै निकोलस भुसालले हिंसात्मक अभिव्यक्ति दिएका थिए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिएका थिए भनेर अनलाइन खबरले लेखेको छ र यो कुरालाई प्राथमिकताका साथ सबै मिडियाहरूले पनि हाइलाइट गरिरहेको अवस्था छ र नेपाल प्रेसले पनि अर्को एउटा इन्ट्रेस्टिङ खुलासा गरेको छ। त्यसपछि हामी अलिकति फरक विषयमा जाउँला। अब नेपाल प्रेसले ठ्याक्कै अहिले हामी कुरा गरिरहेको भन्दा लगभग आधा घन्टा अगाडि लेखेको छ प्रहरीले 3 दिनदेखि खोजी गरेको निकोलस भुसाल पक्राउ। प्रहरीले 3 दिनदेखि खोजी गरेको निकोलस भुसाल पक्राउ। 3 दिनदेखि प्रहरीको खोजी सूचीमा रहेका निकोलस भुसाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको। प्रवक्ता एसपी काजी कुमार आचार्यका अनुसार सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएको कारण उनलाई पक्राउ गरिएको। सार्वजनिक रूपमा अन्टसन्ट बोल्दै आएका भुसाललाई प्रहरीले खोजिरहेको थियो। 3 दिन अघि उनले माइतीघर प्रदर्शनको आह्वान गरेका थिए तर उनी भने आएनन्। यसअघि माइतीघर नै प्रदर्शनीको क्रममा पक्राउ परेका निकोलसले गाँजा सेवन गरेको पाइएपछि रिहाबिलिटेसन सेन्टरमा राख्ने शर्तमा परिवारको जिम्मा लगाएको थियो। अब कमल भुसाल उर्फ निकोलस भुसाललाई उहाँको दाजुले बुझेर लानुभएको रहेछ। बुवा आमा पनि कति उदास हुनु होला। उनलाई चाहिँ गाँजा सेवन गरेको मेडिकल टेस्टमा प्रमाणित भइसकेपछि उनले जबकि त्यो होइन भनिरहेका थिए। राज्यको मेडिकल टेस्ट कहिले पनि झुटो हुँदैन। तपाईँ भन्नु न, मलाई पनि पहिला राष्ट्रियताको विषयमा आन्दोलन गर्दा कैयौँचोटि पक्राउ गरेर के मलाई नखाएको मदिरा खायो भन्यो त? भनेन नि त। त्यस कारणले गर्दाखेरि कुरा अलिकति हामीले बुझ्नुपर्छ, सन्तुलित ढङ्गले बुझ्नुपर्छ र उनले सेवन गरेको कुरालाई इमान्दारीपूर्वक स्वीकार गरेको भए हुन्थ्यो र उनलाई वास्तवमा रिहाबिलिटेसन सेन्टरमा राखेर उपचार गर्ने हो या राज्यले अन्य कानुनी उपचार गर्छ। अब उनले भनेका कुराहरू आपत्तिजनक छन्। अब गोजीमा बम कहिले नदेखेका निकोलसले बम त भने तर त्यो चाहिँ बम पाउरेटी भने कि क्या हो भन्नेहरू पनि छन् होइन। अब उनले त मेरो मिसाइलको रेन्ज नै सिंहदरबार बालुवाटारतिर छ
म प्रहरी हेडक्वार्टरमा यसो गर्छु उसो गर्छु, मन्त्रीमण्डलका सदस्यहरू अब गृहमन्त्री उनको भेना भने भिनाजु भने अब कतिवटा दिदी छन् उनको थाहा छैन, मुखबोला भिनाजु भने आउलान् होइन। अनि त्यसपछि अब गृहमन्त्रीलाई नै मामु वाला छाडा शब्द साले जस्तो शब्द प्रयोग स्ल्याङ वर्डहरू युज गर्छन्। अब उनले भनेका कुराहरू सुन्दा अचम्म लाग्छ। उनीसँग मिसाइल छ अरे के छ अरे, अनि 86,000 करोड रुख बेचेर सबलाई अरबपति बनाइदिन्छु भन्छन्, डाँडै पाखै बेच्छु भन्छन्। अब उनले के बोल्छन् भन्ने कुरो भन्दा पनि बेलुका यदि निन्द्रा लागेन भने, भारतमा एउटा भनाइ थियो क्या, निन्द्रा लागेन भने एउटा झोर फिल्मको सिफारिस गरेको थियो, त्यो हेर्नुहोस् निदाउनुहोस् भनेको थियो। अब तपाईँलाई अहिले निन्द्रा लागेन भने भेलुबाजेको अथवा निकोलस भुसालको, भेलुबाजे चाहिँ इनोसेन्ट थिए, मैले उपचारको निम्ति 10,000 पनि सहयोग गरेका थिएँ, आज पृथ्वीमा उहाँ जीवित हुनुहुन्न, हार्दिक श्रद्धाञ्जली। तर निकोलस भुसालको भिडियो तपाईँ निन्द्रा नलाग्दा हेर्नु भने काफी हदसम्म सिरियसली लिनु पर्दैन, मनोरञ्जन लिन सक्नुहुन्छ। र निकोलस भुसाललाई सायद अब उनले जुन अभिव्यक्ति दिए उनको सुधारको निम्ति सुधार गृहमा लानुपर्ने आवश्यकता राज्यले देख्यो। र पछिल्लो समय उनले जसरी भनेका थिए होइन, उनी राज्यभन्दा सुपर राज्य पल्टिएर म स्वास्थ्य मन्त्री बन्छु भनेर पनि हिँडे। अब तपाईँलाई थाहा छ आफूले आफैलाई प्रधानमन्त्री घोषणा गरिसके, फागुन 5 गते पछिको प्रधानमन्त्री म हुँ, म अब प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर पनि फडा फिजाइरहेछन्, ठुला कुरा गर्छन् होइन। वास्तवमा भन्ने भने उनले गरेका गतिविधिहरू असाध्यै अनौठो किसिमको छन्। र उनले अब के भन्छन्, के भगवान्सँग वार्ता गरे अरे, संवाद गरे अरे, भगवान्सँग कुराकानी भयो, डाँडै बेच्छु पाखै बेच्छु भन्छन्। अब बिचरा उनलाई अब के भन्ने, माया गरौँ दया गरौँ। यो सँगै उहाँलाई त बहादुरी पनि मानिन्छ। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा पनि रवि लामिछानेलाई अन्टसन्ट बोले, उनी त्यति बेला नि पक्राउ परे, उसो त माफी मागेर छुटेका थिए। अहिलेका गृहमन्त्रीमाथि पनि उहाँले त्यसरी नै बोल्नुभयो। गृहमन्त्री चाहिँ निकोलस भुसालले देखि नसने हो होइन। अब उनले के बोल्छन् भन्ने नै भएर केही समय अगाडि बालेन शाहको देवत्वकरण गरेका थिए। अहिले बालेन शाहलाई राक्षस बनाए, जबकि मान्छेले के अनुमान गर्छन् भने बालेन र उनको रात्रिकालीन भोजन एकै किसिमको हो, उनले पनि त्यही तरल पदार्थ अथवा त्यही धुवा पदार्थ युज गर्छन् भनेर भन्नेहरू पनि छन्। एक्चुअली आई डोन्ट नो। अनि म जाडबक्सी चुरोटबेडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई त सोसाइटीका केही धन्दा सेठले मेरो अभिव्यक्ति मन परेन भने ल फलानाले खान्छ भनिदिन्छन्। तपाईँहरूले यत्रो वर्ष सङ्गत गर्नुभयो, म सुपारी धरी खान्न, त्यो तपाईँलाई थाहा छ होइन। अनि अर्को कुरो के छ भने उनले अब रवि लामिछानेलाई त्यतिखेर त्यो भन्थे, अहिले त अब पूजा गर्न थालेका छन्, फेरि कुन दिनदेखि भर्सना सुरु गर्छन्, उनको बोलीको ठेगान छैन। अनि अब यस्तै हो, उनी के बोल्छन् कसो बोल्छन् अनियन्त्रित छन्। त्यो स्ल्याङ वर्ड युज गर्ने मामिला, रफ वर्ड युज गर्ने मामिलामा उनले आफ्नो गुरु दुर्गा प्रसाईलाई पनि जितिसकेका छन् होइन। हुन त एकजना सांसद भइसकेका मान्छेले कुनै समय अस्ट्रेलिया गएर नेपालको भारतको सेनाको हतियार अडिट गऱ्यौँ भनेर पनि भनेका थिए होइन। यस्ता हावादारी कुरो गर्ने। अनि दुर्गा प्रसाईले पनि मेरो सीसँग पनि सम्बन्ध छ, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि छ, चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि छ, डोनाल्ड ट्रम्पसँग छ, भारतीय प्रधानमन्त्री मोदीसँग छ भनेका थिएँ। मैले त्यतिखेर सपनामा होला विपनामा चाहिँ छैन भनेका थिएँ। अन्नाले यस्ता हावादारी कुरो बोल्ने प्रशिक्षण चाहिँ सायद आफ्ना यिनै अग्रजहरूबाट उनले लिए होलान्। उनले आफ्नो बौद्धिकताको दुरुपयोग गरेका छन्। उनी राम्रो सम्भावना भएका मान्छे थिए, ट्यालेन्ट पनि थिए, तर कता कता स्पोइल भएर गएका छन् र अनावश्यक टाइम स्पेन्ड गरिरहेछन्। वेस्टेज अफ टाइम भन्छु म त्यसलाई, क्रिएटिभिटीमा लगाउनुपर्छ। र अर्को कुरो तपाईँलाई म भन्छु कि उनले जुन ढङ्गले विस्फमन गरेका छन् होइन हरेक विषयमा, त्यो आपत्तिजनक पनि छ र तथ्यहीन कुराहरू पनि धेरै गरेका छन्। र उनलाई वास्तवमा भन्ने भने राम्रो स्वास्थ्य उपचारको खाँचो चाहिँ मैले देखेँ। अब यसै बिचमा हिजोका रवि लामिछाने जुन लोकप्रिय पात्र हुन् र यस बिचमा उहाँको विषयमा बोलेर धेरै मान्छेहरूले विभिन्न खालका टिप्पणी गरे। उसो त तपाईँले भन्नुभएको थियो रवि लामिछाने सम्भवतः आइतबारभित्र छुट्छन्, तपाईँलाई पनि जितेर अर्को एकजनाले भन्नुभयो बिहिबारै छुट्छ भन्नुभयो। छुट्छन् चाहिँ कहिले रवि लामिछाने? यस्तो हुन्छ, यो अदालतको ड्यू प्रोसेस हो। मेरो त उहाँ आमाको माओली हो, मेरो बुढो माओली हो। म त उहिले छुटेको हेर्न चाहन्थेँ। छिटोभन्दा छिटो रवि लामिछानेजी छुट्नुपर्छ भन्ने मेरो मान्यता हो। र उहाँलाई विगतको सरकारले पूर्वाग्रह साध्यो। यो सरकारले पूर्वाग्रह मात्रै नराख्ने हो भने, न्यायालयमा प्रभाव नपार्ने हो भने उहाँ छिटोभन्दा छिटो छुट्नुहुन्छ। त्यसो त केही कुराले हामीलाई झस्काएको छ, जस्तो अब उहाँ नक्खु कारागारबाट बिचमा निस्किँदाखेरि
को घटनाक्रमको विषयमा उहाँ लगायत त्यतिखेरको सुरक्षा कमान्डसँग पनि जाँचबुझ आयोगले बयान दिने भन्ने कुरा आएको छ। यसले अलिकति हामीलाई झस्काएको छ, नभए केही हुने हो कि भनेर। नत्र भने अब अस्ति मुद्दा पेशी चढ्नुपर्ने, त्यही बेलामा उहाँ छुट्नुपर्ने भनाइको मतलब उहाँलाई अदालतले बाहिर आएर मुद्दा लड्ने मौका दिनेछ भन्ने मलाई लागेको थियो। म त चाहन्छु उहाँलाई क्लिन चिट प्राप्त होस् होइन, बाइज्जत रिहा हुने अवसर आओस्। तर अब सस्तो लोकप्रियताको लागि जे पनि बोल्नु हुँदैन। पेशी चढ्छ, पेशी चढेपछि बहस हुन्छ, बहस भइसकेपछि मलाई आशा छ यो ऊ दिन नबनौँ, छिटोभन्दा छिटो रिहा हुने अवस्था आउँछ। भगवान्सँग यही प्रार्थना गर्छु। रवि लामिछाने भनेको एउटा सैलाब हो, आँधी हो, तुफान हो, देश जनता विकास समृद्धिको पक्षमा हिलोबदोलोमा चटाइमा गुद्रेमा बसेर उहाँ अगाडि बढिरहनु भएको छ। र तपाईँलाई एउटा कुरो म भन्छु, उहाँलाई अहिले 1 वर्षदेखि चुहा बिल्लीको खेल खेल्दै फादर एन्ड सनका लेखक इभान तुर्गेनेभको भाषा सापट गरेर भन्दा कपटपूर्ण तरिकाले 4 दिवारभित्र कैद गरिएको छ। हामी चाहन्छौँ उहाँको छिटोभन्दा छिटो रिहाई होस्। अब अहिले देखिएको छ बिचमा चलखेल, रवि लामिछानेको पार्टीलाई सके क्याप्चर गर्ने, नभए पनि छिया धुजा बनाइदिने, त्यो मिसन पनि असफल भएको छ। किनभने चिसो बनेकै कोका कोला भने जस्तै, फ्यान्टा पनि भन्नुहान कसैले, तर कोका कोलै हो। चिसो बनेको कोका कोला पेय पदार्थमा सबभन्दा बिग्ने त्यही हो। र रासोपा भनेकै रविजी भनेकै रासोपा भनेर अभिव्यक्त भइरहेछ। भोलि माटोको कसम खाएर देशभक्तिपूर्ण तरिकाले ओतप्रोत भएर अगाडि बढिरहेको पार्टी हर्क साम्पाङको नवगठित पार्टीले पनि एउटा आकार प्रकार स्पेस लिएला होइन, त्यो पार्टीले पनि धेरै प्रगति गर्ला हामी आशा गर्छौँ। उहाँहरूको सहकार्य पनि होला रवि लामिछाने र उहाँको हर्क साम्पाङजीको होइन, हामी त्यो भरोसा गर्छौँ। तपाईँलाई एउटा कुरो स्पष्ट म के भन्न चाहन्छु भने रवि लामिछानेलाई समाप्त पार्छु भनेर कसरी सपना नदेखे हुन्छ। दिन दुगुना रात चौगुनाको दरले उहाँहरू फिजिरहनु भएको छ। अब हुन त कुलमान घिसिङले पार्टी रेडी गरेर राखेका छन्। अहिले तत्काल उनी पार्टी अध्यक्षको रूपमा हाम नफाले पनि बालेन शाह, सुदन गुरुङ, कुलमान घिसिङ, सुमना श्रेष्ठ सहित यिनीहरू एक ठाउँमा छन्। अब उनीहरूले रासोपा कब्जा गर्ने जुन कुरा थियो त्यसमा असफल भइसकेपछि कुलमान नयाँ तरिकाले अगाडि बढेको भन्नेहरू पनि छन्। अब बालेन शाहको स्ट्याटसको कारण र जेन्जी मोभमेन्टपछि उनी विवादमा गाँसिएको हुनाले अहिले तत्काल उनी राजनीतिमा नआउने सम्भावना देखाएका छन्, दर्शाएका छन् भन्ने कुरो नागरिक न्युजमा आएको छ। र केही समयपछि मलाई लाग्छ वेट एन्ड सी, वाच एन्ड सी, अहिले ट्रायल गर्दै गरौँ भनेर उनी पछाडि हटेको हुनसक्छन्। यो मेयरको कार्यकाल पुरा गर्ने त्यसपछि देखा जाएगा भन्ने उनको मानसिकता छ भन्ने सुनिन्छ। अब शक्ति सञ्चय गरेर अगाडि बढ्ने उनको सोच होला। रवि लामिछानेसँग उनी हदै लचिलो छन्, रवि लामिछानेसँग बालेन लचिलो छन्। कुमारबेनलाई जेलमा पठाए कुराकानी गर्न, त्यहाँ कुराकानी सौहार्द भयो भने त बालेनको फुवाला यफ्यु है, फेरि डट गरौँ, फु रासोपा, फु एमाले, फु कङ्ग्रेस, फु राप्रपा, फु माओवादी भने जस्तै, फु इन्डिया, फु चाइना, फु अमेरिका भनेर उनले जसरी एउटा फेस सेभिङ डिभाइसको रूपमा त्यो स्ट्याटस लेखे। तर उनको नेगेटिभिटी यति आलोचनाको केन्द्रमा पर्यो, उनले स्ट्याटस हटाउनु पर्यो। र इतिहासमा पहिलोचोटि होला हटाइएको स्ट्याटस समेत स्क्रिनसट गरेर सबभन्दा बढी भाइरल भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार माध्यममा यसले स्पेस पनि पायो र उनी वास्तवमा भन्ने भने यो घटनाको कारण ओह्रालो लागिरहेका छन्। तर बालेन शाहको एउटा इमान्दारिता के भने उनले चाहेको भए रुटिन अफ नेपाल बन्दलाई बेलुकै वा बिहान फोन गरेर ल भाइ अब यो मेरो आइडी ह्याक भयो भनेर लेखिदिनु पर्यो, वास्तवमा अब कुरा चाहिँ यो हो भनेर भन्न सक्थे। तर उनले माइन्ड म्यानुपुलेटिङ गरेनन्। त्यसपछि उनको इमान्दारिता देखियो बालेन शाहको। कमसेकम उनले मौन रूपमा आफूले लेखेको कुरा स्वीकारेका छन्। हुनसक्छ उनले मिडिया ट्रायलमा आनन्द लिएका पनि हुन सक्छन्, उनी दब्बु मान्छे होइनन्। त्यस कारणले गर्दाखेरि मेरो त सुझाव थियो बालेन शाह अथवा रवि लामिछानेले प्याचअप गर्नुपर्छ भन्ने मलाई लागेको थियो। अब अहिले तत्काल त्यसो भएन र कुलमानजीले पनि नयाँ किसिमले अगाडि बढ्ने कुरा सोचिरहनु भएको रहेछ। अहिले नयाँ पार्टीहरू यसरी च्याउसरी उम्रेका, अर्थात् अभियन्ताहरू 2 महिना अभियान चलाएर पार्टी चलाउनको लागि दर्ता गरिएको अवस्था छ। तर पनि राजसपाकै एकजना सदस्यले अब यो जेएनजी सरकारले भोलि चुनाव गरिहाल्यो भनेदेखि चुनावपछि यी सबै नयाँ भनेकाहरू जेल जान्छन् भने जो यो भनाइले यति बेला कतिपय सामाजिक सञ्जालमा देख्न सकिन्छ राजसपाका र नयाँ पुस्ताहरू सबैलाई एउटा जेलको कठघरीभित्र हालेको जस्तो देखिन्छ। के साँच्चीकै अब यी नयाँ पुस्ताहरू जेल जाने बाटो खुल्ला भएको हो? अब सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै ती महानुभाव किन त्यसरी डराएका हुन्? त्यति डराउनु पर्ने आवश्यकता छैन। अब उनी हुन त टेक्निकली राजसपाको
केन्द्रीय सदस्य कि के छन् क्यारे, तर उनको मन बालेनतिर लपक्कै टाँसिएको छ भनेर भन्छन्। अब उनी चाहिँ सुदन गुरुङ, बालेन शाह, सुमना श्रेष्ठ, रवि सबै एक हुनुपर्छ, होइन भने चाहिँ हजार मुद्दाहरू क्रियाशील हुन्छन् र सबैको बास जेलमा हुन्छ र कुलमान घिसिङजीलाई पनि भ्रष्टाचार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा भोलि जेल हाल्न सक्छन् भनेर उनले भनेका छन्, पुकार बम भन्ने मान्छेले। म उहाँलाई व्यक्तिगत रूपमा त्यति धेरै सरसङ्गत छैन, त्यति उठबस छैन। उहाँ चुनाव लडेको बेलादेखि उहाँको नाम सुन्दै आएको हुँ। अब त्यो पोलिटिक्समा कति मेच्योर्ड अभिव्यक्ति हो उहाँलाई थाहा होला, उहाँहरूको पोलिटिकल पृष्ठभूमि नहुनाले धेरै गहिराइमा कति पुग्नुहुन्छ। तर एउटा तितो सत्य पनि होला फेरि त्यो, किनभने आखिर उहाँले त बुझ्नुभएको रहेछ अनगिन्ती घरहरू जलाइएको छ होइन, दर्जनौँ उद्योगमा आगो जोसिएको छ, सयकडौँ सरकारी र निजी आवासहरू हजारौँ जलेका छन्, खरबौँ रुपियाँ तबाह भएको छ। यसमा भोलि त प्रहरी अनुसन्धान गर्छ, प्रहरीहरू मारिएका छन्। त्यसकारण आज जेनजी फ्रेन्डली सरकार बन्यो होला। हुन त जेनजीको एजेन्डा नै हाइज्याक गरेर त्यसलाई कचाककुचुक पारेर जन्मिएको सरकार हो यो होइन। तर पनि एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने उनले बोलेका कुरा तितो यथार्थ भइदिन सक्छन्, भोलिको दिनमा घातक हुन सक्छ है भनेर उनले बोलेका हुन सक्छन्। र उनमा छटपटी पनि देखियो, किन यति धेरै छटपटाएका छन्। रवि लामिछानेले चाहिँ फेरि कुलमान घिसिङको नेतृत्व स्वीकार्न तयार भएको र बालेनले पनि कुलमानमाथि नै ट्रायल गर्न खोजेको भन्ने एउटा अफवाह फैलिएको छ। याद रहोस्, रवि लामिछानेलाई माइनस गरेर त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्दैन। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर प्राइम मिनिस्टरको मोस्ट डिजर्भिङ क्यान्डिडेटको रूपमा अगाडि बढेको रवि लामिछाने नै अब केही समयपछि जेलमुक्त भएर त्यो पार्टी सम्हाल्नुहुन्छ। र रवि लामिछानेको जस्तो हुनर, उहाँको जस्तो ट्यालेन्ट, उहाँको जस्तो वैभवशाली व्यक्तित्व, प्रभावशाली व्यक्तित्व सायद अरू नयाँ लिडरहरूमा छैन। हर्क सम्पाङको एउटा उभार छ, जस्तो तपाईँले लेटाङमा देख्नुभयो, वाओ टाइपले हजारौँ हजार नरनारीहरू उपस्थित भए, त्यो राम्रो थियो। त मलाई के लाग्छ भने बरु रवि लामिछाने र हर्क सम्पाङको कार्यगत एकता होला। अब कुलमानजी आफू नेता भएर तत्काल पार्टी दर्ता गर्ने कि उज्यालो नेपाल अथवा यस्तो कुनै नामले, अथवा त्यसको लागि त उहाँले अहिले एनाउन्स गर्न मिल्दैन होइन, अहिले मिल्दैन नि त। उहाँ त मन्त्री हुनुहुन्छ, मन्त्रीको छनौटको मापदण्डमै भनिएको छ कि मन्त्री हुने मान्छेले राजनीति गर्ने छैन, दल खोल्ने छैन भन्नाले त्यसमा रिजाइनेसन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ कुलमानजी फर्स्टम्यान भएर पार्टी चलाउनु पनि अलिकति गाह्रै होला, उहाँलाई पनि अप्ठ्यारो होला। रवि लामिछाने, हर्क साम्पाङजी भनेको नयाँ भए पनि पोलिटिक्समा आउनु हो। अब उहाँहरूलाई अलिकति टेक्नोक्राट मान्छेलाई गाह्रो पर्ला। खैर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो सारा कुरा हेर्दा रवि लामिछाने माथिको आग्रह समाप्त पार्नुपर्छ। रवि लामिछाने माथिको पूर्वाग्रह धुजा बनाउनुपर्छ। र बाबुराम भट्टराईले त अब पार्टी अफिसमै गएर जसरी पनि रवि लामिछानेलाई निकालौँ भन्नुभयो। बाबुरामजीका हजार कुरामा म असहमत हुँदै उहाँले भनेको जसरी पनि भने जेल तोडेर फोडेर जुलुस गरेर भने होइन, त्यो पहिलाको जेनजी मोमेन्टको जसरी भने होइन, उहाँले चाहिँ कानुनी हिसाबले एक्सर्साइज गरेर निकालौँ भने हो। हुनसक्ला बाबुराम भट्टराईको आफ्नो स्वार्थ होला, उनी रवि लामिछानेको तर्फबाट गोर्खामा अथवा काठमाडौँमा उठ्न चाहलान्, केही गर्लान्, त्यो उनको कुरा हो। आफ्नो छोरीलाई पोलिटिक्समा स्थापित गर्न चाहलान्। अब उनले खोलेको नयाँ शक्ति तपाईँको टाइटाई फिस, हात्ती आए फुस्सा, बेलुन जस्तो प्याट्ट फुटेर गयो। त्यसकारणले आफ्नो राजनीतिक भविष्यको विषयलाई लिएर पनि उहाँ चिन्तित हुनुहुन्छ। अस्ति भर्खर घर पनि जब भारी विद्वान हुनुहुन्छ, विद्वान भने एकाडेमिक क्वालिफिकेसनको हिसाबले उहाँ नेभर सेकेन्ड मान्छे हो। उहाँले अब एसएलसीमा बोर्ड टप गर्नुभयो। र बाबुराम भट्टराईलाई फेरि रवि लामिछानेले पनि आफ्नो आदर्श मेन्टर मानेको भन्ने कुरा खोल्नमा आएको छ। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीको यो सरकार अब अहिले पनि अनिष्ट अरिष्टको बादल हटेको छैन। अदालतबाट अब छिटोभन्दा छिटो 1 महिनाभित्र कारण देखाउ आदेश मागिसकेका छ। भोलि जसरी राजदूत फिर्ता बोलाउने कुरोको निर्णय कार्यान्वयन गर्न दिएन अदालतले, भोलि यो सरकारलाई 1 महिनापछि अदालतबाट विदाई गर्यो भने नेक्स्ट प्राइम मिनिस्टर को हुन्छ त? देख्नु भएन बिचरा हाम्रो प्रधानमन्त्रीप्रति हाम्रा हजार असहमति छन्। भोल्टियरले भनेका छन् नि, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर फ्रान्सेली दार्शनिक भोल्टियरले भने जस्तै सुशीला कार्कीज्यूसँग हाम्रा असहमति होलान्, तर उहाँलाई लैङ्गिक विभेद हुने गरी स्ल्याङ वर्ड युज गरेर त्यसरी खसालेर अमर्यादित अशिष्ट भाषा राजेन्द्र खड्गीले बोल्या हो कि अथवा कसले बोल्या हो टाइपले त्यसरी बोल्न पाइन्छ? पाइँदैन नि त। त्यही भएर म यो भन्न खोजेको, अहिले सुशीला आमैको दिल्लीमा पनि जादु चल्छ भन्ने कुरा दुर्गा प्रसाद पत्ता रहन्छ के अरे, थाहा पत्ता। यो त इन्डो वेस्टले प्यार गरेर हुर्काएको बनाएको सरकार हो।
अब दिल्लीले अहिले देखाइदियो अरे दुर्गा प्रसादलाई होइन, देखाइदियो, ढोका बन्द गरिदियो। एनडीटिभी हेर्नुहोस्, जनआस्था न्युजले पनि लेखिरहेको छ कि तपाईँलाई यहाँ एलाउड छैन, तपाईँलाई हामी रेकगनाइज गर्दैनौँ भनेर उसले भन्यो। यसको मतलब के हो भने बढी प्यार झ्यार गर्ने होइन, बढी स्टन्ट गर्ने मान्छेहरू बिस्तारै नाङ्गिँदै खोइलिँदै जान्छन्, उनको असलियत बाहिर आउँछ। उनको सङ्गठन पनि अहिले धुजा भएको छ, उनी आत्तिएको अवस्था छ र सरकारले पनि जुनसुकै समय उनलाई फौजदारी केस एउटा के लागिरहेछ भने अदालत मार्फत मुद्दा बिउज्यो भने उनी बस्नेवाला छैनन्। उनलाई पुलिसको डन्डा होइन, कानुनको डन्डा बहुत खतरनाक तर अदृश्य हुन्छ, त्यो डन्डा बज्रिन सक्छ भन्ने भएको कारण उनी दिल्ली दौडिएका छन्। दिल्लीले सिल्ली ठहराएको मान्छे नेपालको राजनीतिमा फिट हुँदैन भन्ने उनको बुझाइ रहेछ। उनी यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे हुन्। उनले भनेका छन् उनलाई त नेपालको प्रधानमन्त्री भन्दा भारतको प्रधानमन्त्री आफ्नो जस्तो लाग्छ भनेर। अब जति चाकडी गरे पनि, जति तेल दले पनि, जति सुके जी हजुरी गरे पनि, जम्ला हात जोडे पनि, चमर हम्किए पनि दिल्लीले त पत्याएन। याद गर्नुहोला, धेरै बोलेको कारण खगेन्द्र सुनारले हातमा आइसकेका मन्त्री गुमाए। अब सम्भावना रहन्थ्यो यी निकोलसको पनि स्थिर र दृढ भएर कम बोलेर गए भए होइन। अब पढलेखेका मान्छे हुन्, उनलाई विश्वास गर्थे, तर उनले पनि त्यो स्पेस गुमाए भन्ने कतिपयले त पुण्य गौतम अहिलेसम्म संसार मन्त्री भइसक्थ्यो अथवा राजदूत भइसक्थ्यो, आफ्नै कारण यो पनि अलिक बढी बोल्छ त्यसकारण यसले पाएन भन्छन्। तर त्यो मेरो हकमा चाहिँ होइन। मेरो हकमा मलाई संसार मन्त्रीको रूपमा धेरैले देख्न चाहेका थिए। अब हल्ला पनि चल्यो, आधिकारिक कुरो भन्छु, मलाई बालुवाटारबाट भनेर कुनै सूत्रले एप्रोच पनि गरेको थियो, मेरो बायोडाटा पनि स्ट्रङ थियो, तर म बारदादा फाउन्डेसनको सदस्य थिइनँ। म प्रीतिपथ मुभमेन्टलाई मन पराउँदिनँ, त्यसकारण म एनजिओको सिफारिसमा नपरेको हुनाले हर्का साम्पाङज्यूको जसरी नाम काटियो मेरो पनि त्यसै गरी काटियो होला देशभक्त भएको हुनाले। तर सधैँ यो अवस्था रहँदैन र दुर्गा प्रसादजीले यदि बोलीमा सन्तुलन ल्याएको र यदि संयमता देखाएको थियो भने अलि फरक हुन्थ्यो। पढ्न त